मान्य सदस्य श्री राम प्रकाश चौधरी समय छ मिनट त्यसपछि मान्य सदस्य श्री गङ्गाराम चौधरी सामान्य सभामुख महोदय समृद्ध सिङ्गापुरका निर्माता लिक्वाङ युले भनेका थिए जबसम्म सिङ्गापुर इमान्दार राजनीतिक नेतृत्वको हातमा रहन्छ तबसम्म सिङ्गापुरको प्रगति कसैले रोक्न सक्दैन भनेका थिए भने हाम्रा राजनीतिक नेतृत्वलाई केले रोकेको छ चा। आज चाडबाड दसैँ तिहार आएको मुखमा राजधानीबाट बाहिर निस्किने प्रत्येक बाटोघाटो दुर्वस्थामा छ यही काठमाडौँबाट बिपी राजमार्ग हुँदै सिल्लीसम्म गयो भने यात्रुको आन्द्राभुरी निस्किने अवस्था छ त्यस्तै पूर्व पश्चिम राजदूत मार्गको पनि अवस्था त्यस्तै छ लगायत देशका विभिन्न राजमार्ग बाटाघाटाको यो खाल्डाखुल्लीले गर्दाखेरि अवस्था त्यस्तो छ त्यसैले यो बाटोघाटो मरम्मत र निर्माण गर्न सम्बन्धित निकायको तुर ध्यान जाओस् त्यस्तै सहमुख महोदय मैले यो पाँचौँ पटक सागरनाथ वन विकास परियोजना जो सर्लाहीमा अवस्थित छ त्यहाँ करिब दुई सय कर्मचारी कार्यरत छन् ती कर्मचारीहरूले पोहोर साल पनि दसैँ मान्न पाएन पोहोर साल भाउदेखि हालसम्म तेह्र महिनाको तल भत्ता खान पाएको छैन त्यसमध्ये एकजना करारका कर्मचारीको हृदयघातबाट यो टेन्सनले गर्दाखेरि मृत्यु पनि भइसकेको छ सहमुख म त्यसैले पोहोर साल त मान्न पाएन यसपालिको दसैँ जसरी पनि सरकारबाट मान्ने व्यवस्था मिलाइयोस् भनेर म सहमुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहे त्यस्तै सहमुख महोदय सर्लाहेका उखु किसानहरूले दुई वर्षभन्दा बढी अवधिदेखि चिनी को भुक्तानी पाएको छैन त्यहाँका दुईटा चिनी का उद्योगपतिहरूले किसानहरूलाई दुई वर्षभन्दा बढी अवधिदेखिको भुक्तानी गरेको छैन हाल चारबार आइरहेको हुनाले यस्तो अवस्थामा कसरी निजका परिवारहरूले यो दसैँ तिहार र छठ मनाउँछ यसमा पनि नेपाल सरकारको ध्यान जाओस् त्यस्तै सभामुख महोदय नेपालमा डेरी उद्योगीहरूले जिडिसीले दुध व्यवसाय पशुपालन व्यवसाय गर्ने किसानहरूको पनि भुक्तानी गर्न सकेका छैन र सेम दसैँ तिहार र छठ आएको हुनाले ती पशुपालन व्यवसायीहरू पनि चिन्तित छ निजहरूको पनि पेमेन्ट हुन म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु त्यस्तै अन्तमा सहमुख महोदय हाल विद्यालय शिक्षायन मान्य सदस्यज्यू एक मिनटमा आफ्नो भनाइ होला विद्यालय को चाहिँ एकदम हल्लारा आइदा छ यसमा <clears throat> नेपाल सरकारले करार अस्थायी बाल विकास र विषयगत विभिन्न सब्जेक्टका टिचरहरूलाई अस्थायी रूपमा केप्रो रूपमा खटाउने र निजहरूलाई सुविधाबाट चाहिँ वञ्चित गर्ने त्यस्तै अपाङहरूलाई पनि यसमा उचित व्यवस्था र निज शिक्षकहरूको माग यो विद्यालय शिक्षा चाहिँ समावेश गरियोस् धन्यवाद